स्टूडियो ब्रो, हेलो आज स्टूडियो छैन वरी पनि भिडियो भिडियो छ गेम पार्टी भयो भागेर आएको यसले भनेको मैले बुझेँ होइन म बिहा गरिदिन्छु टाढाको कुरा चाहिँ सुने नि यसको दिदीबहिनी पनि छैन शान्त भएपछि नि यो सुनलाई कसरी व्हाइट बनाउने मलाई थाहा छ। हाई, सुनलाई व्हाइट बनायो भने त चाँदी बन्छ। त्यतिको दाइ होइन
यो मन्त्रीको छोरीको दाई प्रतिफल यही हुन्छ नि
नजाऊ यही फिल्डमा बस्नु नै भन्ने हुन्छ, नजाऊ भन्ने हुन्छ, तर यो फिल्डलाई माया गरेर चाहिँ बस्नु। तर केकेजीलाई चाहिँ धेरै शुभकामना दिन चाहन्छु, दिपकजीसँग मिलेर भन्ने हुन्छ। म एकछिन केकेजीलाई भन्न मेरो यहाँ हुन्छ, मैले अरू निर्माताज्यूहरू सहनिर्माताज्यूहरूलाई पनि अगाडि बोलाउन चाहन्छु एकैछिन। सुमन गिरी भान्जा हाम्रो सहनिर्माता हुनुहुन्छ, प्रोडक्सन डिजाइन उपस्थित सम्पूर्णमा नमस्कार। मैले त धेरै दिनपछि यसरी प्रेस फेस गरेको जस्तो एकदम नर्भसनेस, अघि प्रसन गर्दा पनि हामी एकैछिनलाई रिहर्सल गर्दैथ्यौँ, आउँदाखेरि फर अ मोमेन्ट कस्तो ब्ल्याङ्क भएर नर्भस भएको जस्तो भयो। आफ्नै परिवार छौँ हामी र यो यो हलमा हामी सबैजना बिचमा एउटा कमन चिज छ, त्यो हो हामी सबैजना एउटै चिजलाई प्रेम गर्छौँ नेपाली चलचित्र क्षेत्रलाई। र यो हलभित्र आज मैले आफूलाई पाउँदाखेरि फर्स्ट म एकदमै खुसी छु, र यो टिमको मेम्बरहरू पाउँदाखेरि पनि अत्यन्तै हर्षित छु। उहाँले सोध्नुभएको प्रश्नमा अब मैले के भने, फ्युचर भन्ने कुरा अब आफ्नो हातमा केही पनि छैन, विवाह भयो भने जिन्दगीमा अर्को एउटा नयाँ चिज मात्रै हुनेछ, विवाह नै लाई चाहिँ मैले डेस्टिनेसनको रूपमा मैले पनि लिदिनँ, जर्नीमा आउने एउटा स्टेप मात्रै हो। त्यस कारण भयो भने दिपा दिपक दाई दिपा दिदी उहाँहरूसँगै म पनि खुसी नै हुनेछु। थ्याङ्क यू। थ्याङ्क यू भेरी मच। यहाँ सङ्गीतका दिपक शर्माजी पनि आउनुभएको मैले थाहा पाएँ। पहिलो प्रश्न चाहिँ छ महिना छपक्कै छक्का पन्जाको अर्कै एडिसन हो कि होइन, फिल्मभित्र त्यस्तो नोबल फ्याक्टरहरू के छ? पहिलो प्रश्न डिरेक्टरलाई, दोस्रो प्रश्न दिपक सरलाई। दिपक सरलाई प्रश्न के छ भने, तपाईँ र दिपेन्द्र दाई बिच फिल्मलाई अन्डरस्ट्यान्ड गर्ने कुरामा दुईवटा स्कुल छ, दुईवटा विपरीत दृष्टिकोणहरू छ, त्यसलाई कसरी क्रिएटिभ कम्प्रोमाइज गरेर छमाया छक्के निर्माण गर्नुहुन्छ? धन्यवाद। यो समय सबै छुक्का पन्जा फ्रेन्चाइजको निरन्तरता चाहिँ होइन, यो नयाँ कथा हो। फ्रेन्चाइज यसमा तपाईँले दसैँमा फेरि फ्रेन्चाइज गरिसकेपछि हेरेपछि थाहा पाउनुहुन्छ यसमा स्टुडियो भए पनि। अब यसमा के छ भने, मैले योभन्दा अगाडि देखेका स्टोरी र स्क्रिप्टको एउटा जुन स्टाइल थियो हुँदैआएको थियो, त्यो चाहिँ अलिकति यसमा चेन्ज भएको छ। जस्तो राजगिरी उहाँहरूले चाहिँ त्यस स्क्रिप्ट कोच कमान्ड सम्हाल्नु भएको छ। मैले चाहिँ स्क्रिप्टमा खास भन्नु भने यसपालि मैले स्क्रिप्टमा खासै केही त्यस्तो मैले एकदमै त्यो के अरे मेरो चाहिँ यो गर्नु होस् त्यो होस् भनेर चाहिँ त्यस्तो किन थिएन। अहिले मैले स्क्रिप्ट ल्याएको उहाँले थिएँ र उहाँले जुन स्क्रिप्ट पछि लेखेर सुनाउनु भयो र त्यो त्यसमा चाहिँ म कन्भिन्स म मात्रै टिमको अरू साथीहरू पनि कन्भिन्स हुनुभएको छ। त्यस हिसाबले चाहिँ अब फेरि सुकाबन्दा कोल सिरिज नभए पनि एउटा अब आमा संस्कृति मुभिजले बनाएको फिल्म भनेपछि दर्शकले एउटा एक्सपेक्ट गरिहाल्छ कमेडीको रोल होइन, त्यो यसमा अब सबैले पाउनुहुनेछ। अर्को कुरा चाहिँ यो फिल्म पनि अनि सम्बन्धा तिन जस्तै सोसियल इस्युमा चाहिँ भेट आधारित छ, त्यो त्यसलाई चाहिँ यसमा पनि छोडेको छ। थ्याङ्क यू। सेकेन्ड, हाम्रो स्कुलिङ फरक फरक हो भन्ने कुरा तपाईँको राम प्रश्न गर्नुभयो, प्रश्नको लागि थ्याङ्क यू राम प्रश्नको लागि। यसो चाहिँ के हो भने, सिनेमाको झगडा फरक हुन्छ तर स्ट्रक्चर नर्मदा हामीले फलो गर्नै पर्छ, चाहे कमेडी प्रस्तुत गर्नुहोस् चाहे हरर फिल्ममा जानुहोस् अथवा जुनसुकै जेनरेसनमा होस्, तर ग्राफ त्यो तपाईँ ग्राफलाई त्यो तपाईँ स्ट्रक्चरलाई फलो गर्नै पर्छ, त्यो स्ट्रक्चरमा बस्नै पर्छ। अब अलिकति विडम्बनाको छ भने विदेशतिर चाहिँ यो क्रिटिक्सहरूले कमेडी सिनेमालाई पनि साढे सात पाँच दिएर आउँछ, हाम्रो नेपालमा चाहिँ कमेडी फिल्म भएको थियो दुई महिना माथि कहिले बिहा चाहिँ उभिँदै उभिँदैन, यो समस्या हामीलाई होला सायद। भनेको कुरा के भने, कमेडीलाई यो कमेडी यो फिल्म होइन यो दोस्रो दर्जाको सिनेमा हो भन्ने तपाईँको यो कति मान्छेको सोच छ, त्यो असाध्यै कमजोर सोच कमेडीले बरु त्यो चिज
त्यो भन्न नसकेको चिज अथवा त्यो गम्भीर चिजलाई एकदम मन्दमुग्ध ढङ्गले भन्न सक्छौँ होइन। त्यस कारणले गर्दा हामी कमेडीमा भए पनि स्ट्रक्चरमा छौँ, क्राफ्टमा छौँ, कोसिस गर्छौँ, हामीले हरेक दिन कोसिस गरिरहेका छौँ, हरेक हामी आउँदा स्ट्रक्चर हुँदाखेरि बिस्तारै हामी हामीलाई चाहिँ हामी आफैले आफूलाई इम्प्रुभ गर्ने कोसिस गरिरहेको छौँ। दिपेन्द्रजीको र हाम्रोमा चाहिँ के भयो भने दिपेन्द्रजीले हामीले पछि सल्लाह गरेँ, तपाईँमा भएको विकनेस मेरो चिज हो त्यसलाई हटाऊ, म भएको विकनेस यो होला भने अन्त त्यसलाई पनि हटाउँ र अनि हामीले एउटा यो किसिमको झन् राम्रो अलिक फरक चिज आउँछ कि भन्ने कुरामा यहाँ हामी एकदमै धेरै हाम्रो ध्यान छ। यस विषयमा चाहिँ कति ठाउँमा दिपेन्द्रजीले यो नगरौँ यहाँबाट हामी यसलाई जानु हुँदैन, यो उहाँको स्कुलले त्यही भन्छ, उहाँले स्कुल उहाँले जुन स्कुलमा पढ्नु भएको छ त्यो स्कुलले सिकाउनु कुरा उहाँले लाग्नु भएको छ, तर मैले पनि मेरो स्कुलमा पढेको र मैले जानेको कुरा राखेको छु, तर त्यसलाई अनुशासित ढङ्गले हामी दुवैजनाले एकअर्कालाई कम्प्रोमाइज गरेर अगाडि बढाएको छौँ जस्तो लाग्छ। यसमै मेरो एउटा क्वेसन जोडिहाल्छु, जस्तो दिपक दाईले प्रश्नको उत्तर दिँदै गर्दाखेरि के भन्नुभयो भने कमेडी फिल्मलाई चाहिँ दुईभन्दा माथि अहिलेसम्म समीक्षाको चाहिँ रेटिङ दिएको छैन भन्नुभएको छ होइन। सँगसँगै फिल्ममा चाहिँ निर्देशकका रूपमा दिपेन्द्र लामा दाई जो विगत लामो समयदेखि समीक्षा लेख्दै आउनु भएको थियो उहाँलाई इन्भल्भ गराइरहँदाखेरि हामीले यसरी बुझ्दा हुन्छ कि तपाईँले कमेडी फिल्मको रेटिङ चाहिँ दुईबाट चार पढाउनु खोज्नुभयो। मलाई दुईबाट चार बनाउनु खोजेँ होइन, मैले 30 करोड 19-20 करोड गरेर 25 करोड बनाउनु खोजेँ। मलाई रेटिङ कति बसेको छ, बरु रेटिङ बढेको चिन्ता हुन्छ नेपालमा। एउटा प्रश्न मैले फेरि थपेँ दिपक दाई र रोहित दाई मध्ये एउटा एन्सर आओस्। यो पहिले सुरुमा चाहिँ बाहिर मिडियामा समाचार आउँदाखेरि रोहित अधिकारी फिल्म्सको प्रस्तावलाई चाहिँ दिपक राजगिरी समूहले चाहिँ ओके गर्यो, त्यसपछि फिल्म निर्माणमा जान लागेको भन्ने बुझ्यो, तर आज यहाँ हेर्दाखेरि चाहिँ छनौट के देखियो भन्दाखेरि छ यो चाहिँ दिपक राजगिरी समूहले रोहित अधिकारी फिल्मलाई चाहिँ भित्राएको जस्तो चाहिँ देखिएको मैले महसुस गरेँ। यो चाहिँ तपाईँहरूको के छ यो के अरे एग्रिमेन्टका कुराहरू जस्तै 60% र ओभरसिजका कुरा भन्ने कुराहरू आएको छ होइन, यो चाहिँ ठ्याक्कै प्रश्न रूपमा भनिदिनुहोस् न के हो खासमा, रोहित अधिकारीबाट प्रस्ताव आएको थियो कि उहाँले चाहिँ तपाईँहरूले भित्राएको हो, खास के हुनु चाहिँ यो चाहिँ कस्तो भने अघि के केले मलाई बिहे गरे हो कि मैले के केले बिहे गरेर भनेको जस्तै भयो होइन। यो चाहिँ वास्तवमा अब दुईजनाको उद्देश्य मिल्नु पऱ्यो, अब उहाँले हाम्रो दिपेन्द्रजीलाई मलाई भन्नु त उहाँसँग मेरो पुरानो सम्बन्ध दिपेन्द्रजीसँग, तर यस उहाँसँग एउटा डिस्क्रिप्ट छ, एउटा कन्सेप्ट छ, एउटा कन्सेप्ट छ, त्यो कन्सेप्टमा काम गर्न सकिन्छ भनेर भन्नुभयो। म फेरि मान्छेलाई भन्दा कन्सेप्ट त बढी प्रायोरिटी दिँदै आएको छु, अनि कसैले मलाई अब हामीलाई लाग्ने के हो यो कन्सेप्टमा काम गर्न सक्छ अनि फरक काम निस्किन्छ कि भन्ने लाग्ने हो, त्यो लाग्यो अनि त्यसपछि अनि हामीलाई मिलेर काम गरौँ भनेको। अब प्रतिशतका कुराहरू चाहिँ के छ भने यो पनि अब यो प्रयोगको कुरा म बार बार गर्छु, अस्ति एउटा प्रयोग गर्नु फेरि काम गरेर आफै देखिसके भन्नु पनि बन्द गर्दैन, हामी प्रयोग चाहिँ गरिरहन्छौँ चाहे त्यो जुन प्रकारको हो, किनकि नयाँ बाटो खोलेपछि मात्रै नयाँ चिज देखिन्छ, नयाँ बाटो हिँड्ने कोसिस गर्नुपर्छ। अब हामीले यसबाट के भने जबसम्म रोहित अधिकारीजीको लगानी सुरक्षित हुँदैन तबसम्म हामीले एक रुपियाँ पनि पाउँदैन कसरी पनि, हामी केदारजी म दिपाजी लगायत हाम्रो जुन यो टिम छ जितु नेपालजी हामीहरूको चाहिँ लगानी कहिलेदेखि सुरु हुन्छ, जब उहाँको आम्दानी मतलब लगानी सुरक्षित हुन्छ अनि त्यसपछि बल्ल मेरो एक रुपियाँदेखि सम्झ भनेपछि हामीहरूले यो पनि एक किसिमको रिसर्च खेल्या हो, तर हामी त्यो मनपर्छ किनभने हाम्रो जस्तो उद्योगमा 1.5 करोडमा फिल्म बन्छ अनि 1.5 करोडमा फिल्म बन्दाखेरि 60-70% चाहिँ आत्तले लान्छ अनि बचेको पैसाले फिल्म कस्तो बन्छ। त्यस कारणले गर्दा म भन्छु चलेको ग्रुपले चलेको स्टारले थोरै पैसा लिएर अरू चाहिँ पर्सेन्टेजमा काम गरिदियो भने त्यो पैसा चाहिँ गएर हामीले सिनेमामा इन्भेस्ट गर्न सक्छौँ र स्क्रिन हाम्रो उज्यालो हुनसक्छ, कम्प्रोमाइज हुनसक्छ। त्यही मेरो एउटा प्रश्न जस्तो दिपाजीले पनि हुनुहुन्छ होइन,
निर्देशक दिपेन्द्र दाई हुनुहुन्छ. बजारमा हल्ला के पनि रहेछ भन्दा दिपेन्द्र बाबा सेरोमोनियल टाइम प्रमोटर हुनु भन्ने किसिमको हल्ला रहेछ. त्यसलाई चाहिँ तपाईँले कसरी उत्तर दिनुहुन्छ? दिपक दाईले नै र जुन स्क्रिप्ट लेख्ने क्रमबाट अहिले यो तर्न जाँदासम्म चाहिँ डाइरेक्टरलाई के पनि थाहा भएन, थाहा दिएन कि होइन, त्यो किसिमको हुन्छ. त्यो कन्टेन्ट न सच्चै नै सक्दैन भन्नु होइन, सबै कुरा तपाईँ प्रश्न जाएको छ एकदम हरेक छ. थ्याङ्क यू. स्वाभाविक रूपमा हो त्यो के छ भने अहिले यो यसको यो प्रश्नको विषयको कारण चाहिँ के हो भने यिनीहरू अलरेडी यिनीहरू आफै आफै गरिरहेको मान्छे किन यसरी मत भएर काम गरिरहेछ भन्दाखेरि त्यो एक किसिमको अनेक किसिमको सरकार उसका उब्जन स्वाभाविक हो. अनि सिनेमाको डिटेलको बारेमा चाहिँ तपाईँले भनेको कुरा सही हो. दिपेन्द्रजीलाई थाहा छैन अहिले पठाउँछौँ किनभने हामीसँग अझै पन्ध्र बिस दिन हामी बाँकी छ. दिपेन्द्रजीले पनि होइन, दिपाजीलाई पनि थाहा छैन र कसैलाई पनि थाहा छैन किनभने सिनेमाको स्क्रिप्ट फाइनल ब्लक भइसकेको छ. किन हामी अझै पनि त्यसमा काम गर्दा छौँ. म हाम्रो केदारजी जितु नेपालजी हामी चाहिँ त्यसको अझै त्यसलाई पलिस गर्दै लागेको छौँ. हामीलाई के थाहा छ भने कोही बेला फाइनल त्यही सिट हो, राम्रो हुनुपर्छ त्यही नै सिट हो, अरू सिट भनेको सिँगारे सिट हो. त्यस कारणले गर्दा हामी काम गर्दा छौँ अनि होल हाम्रो सिटिङ अब भोलि पछिदेखि अब हामी पन्ध्र दिनसम्म अब यो यस्तो यसरी गरौँ, यसलाई काटौँ, यसलाई हटाउँ. अब हामी भोलिदेखि पन्ध्र दिन त्यही भएर हाम्रो चेकमा सुटिङ गर्न लागेको कारण पनि त्यही हो कि अझै हामी होमवर्क गरौँ अनि हाम्रो फुल टिम बसोस् भन्ने हो. र अब सेरोमोनियलको जहाँसम्म कुरा छ मैले भने अब जस्तो फ्लोरमा गएपछि म जति एक्टिभ छु फ्लोरमा गएपछि त्यति बिन्दास हुन्छु म उहाँ किनभने मेरो मलाई अब छोडिदिन्छु उहाँहरू एक्टिभ हुनुहुन्छ अनि म सेरोमोनियल. अब त्यस कारणले गर्दा हाम्रोमा चाहिँ सेरोमोनियल भन्दा पनि एकदम कोअपरेटिभ काम हुन्छ. सका पन्दासम्म आउँदाखेरि दिपाजीले जति गर्नुभयो त्यो दिपाजीले 100% दिपाजीले गर्नु भएको होइन, किनभने हाम्रो पनि कन्ट्रिब्युसन हुन्थ्यो त्यो म हामीले पनि गरे होइन, त्यसमा सबै कन्ट्रिब्युसन हुन्थ्यो. हामी चाहिँ एउटा एकदमै टिमको रूपमा काम गर्छौँ. यहाँ साँच्चै भन्नुपर्दाखेरि चाहिँ डिरेक्टर त फाइनल उहाँकै हुन्छ, यो चिज चाहिँ मलाई मन पर्दैन है भन्नुपछि उहाँकै लागु हुन्छ. तर हामी प्रशस्त छलफल गर्छौँ अनि कहिले ऊ दिपाजी र हामीलाई नै एउटा सका पन्दा सुटिङमा एकजना टेन्सियन आएर के भन्नु दिपाजी पनि बोल्छ, दिपाजी पनि बोल्छ, कसले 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 भनेको सुन्नु तिनीहरूकै ग्रुप छैन, तिनीहरूकै बाजिरा आउँछ भन्नुहुन्छ. त्यो बाजिरा होइन, हामी झगडा हामी त्यो विचार विमर्श गरेर हुन्छ भने जस्तै गरेर हाम्रो पनि त्यसरी नै काम हुन्छ. यहाँको पनि सब सेरोमोनी हो, सब कार्यकारी हो. अब यो फन्ड चाहिँ अब हामीहरूको तपाईँले छक्का पर्दा मात्रै हेर्नुभयो, सायद छ एकदम छ हेर्नुभयो त्यो पनि त्यही छक्का पर्दाको मात्रै हेर्नु छ एकदम छदेखि नै यही सबैमा हाम्रो फन्ड यही नै हो. किन हामीले फन्ड युज गर्छौँ एउटा स्टाइल हो. र अब हामीले चाहिँ हाम्रो यो अनुमति यो फन्ड अनुमति यो युवा पुग्ने हो भन्ने हाम्रो किसिमको यो ब्यानर क्लियर होस् भन्ने मात्रै हो. र अन्तिममा दिपा दिदी र केदार भाइले केही बोलिदिनु न. पहिला केदार दिदीले एकदम बोल्नु भएको थिएन एकदम बोल्नु मलाई त अघि के विषयमा बोल्नु मन लागेको छ. त्यो डाइरेक्टर धेरैजना हस्तक्षेप भन्ने विषयमा चाहिँ म सानो रोजगार दिन चाहन्छु. यहाँले अलिअलि आउनु खोजेर आएको थियो सका पन्दा टिमको रिलिजको बेला जुन दिन चाहिँ हामीले सेन्सरमा लगेर फिल्म देखायौँ र सेन्सरमा लगेर देखाउँदाखेरि त्यहाँ सेन्सरका कर्मचारीहरू बाहेक चाहिँ त्यही त्यहाँका नजिकका त्यतै काम गर्ने कर्मचारीहरू को पनि सुरक्षित गर्नु भएको थियो र त्यही घर मान्छे थिएँ त्यहाँ पन्ध्र बिसजना थिए भन्ने थियो र त्यहाँबाट जुन रेस्पोन्स आयो र त्यस पछाडि हाम्रो रातभर झगडा भयो है गोप्य ठुलो अहिलेसम्म पहिलोचोटि यो यहाँको ट्रेन्डिङ नै हासिल गर्नु अनि रातभरि झगडा भयो, को को रोएँ, को को झगडा गरेँ, को को उफ्रेँ, के भयो. अब त्यो त्यत्रो मिहिनेत गरेर बनाएको चिज यो के गर्ने भनेपछि त्यहाँ को डाएन भन्ने नै भएन. सबैले आफ्नो चिन्ता व्यक्त गर्ने यसलाई यसो गरेपछि हुन्छ कि उसो गरेपछि हुन्छ कि भन्ने सबैजनाले के गरेपछि त्यसलाई हामीले केही भुल सुधारहरू पनि गऱ्यौँ र के गरेर त्यो चाहिँ घरमा आएर त्यसले सफलता पनि पायो. त्यसैले हाम्रो टिममा चाहिँ एकजना डाइरेक्टरमा चाहिँ उसको मात्रै काम हो हामीलाई के मतलब भनेर छोडिदिने. त्यस पछाडि अरूले आए यसले किन भने होला भने त्यो भन्दाखेरि पनि सजेसनको रूपमा त्यसलाई लिने यसले केही सल्लाह राम्रोको लागि भने होला. फाइनल डिसिजन त डाइरेक्ट सक्दै हुन्छ
डाइरेक्टर भन्ने कुरोहरूको बुझ्नुहुन्छ तैपनि सल्लाह दिने काम चाहिँ एकदम सल्लाहकार डाइरेक्सन सल्लाहकार मात्रै होइन कि अर्को एसिस्टेन्ट सल्लाहकारहरू पनि हामीले खप्नु पर्ने भएको थियो पुगिरहेको छैन अझै धन्यवाद अनि विदेशी फिल्ममा खपौँ न हामी विदेशी फिल्महरूको तपाईँले हेर्नुभयो भने फिल्म सकिएपछि दुई मिनटसम्म त्यहाँ चाहिँ प्राविधिकहरूको नाम आइरहन्छ लाइटमा छ ह्यारी फ्यारी के के पनि आइरहन्छ होइन त्यस पछाडि क्यामराको आफ्नो क्यामराको पनि एसिस्टेन्ट एसिस्टेन्ट पनि एसिस्टेन्ट पनि कति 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 हुँदै आइरहन्छ नेपालीको चाहिँ फिल्म सकिँदाखेरि फिल्म त तिनजनाको नाम नै सकिन्छ भनेको के भन्दाखेरि त्यसमा चाहिँ अझै अझै हामीले चाहिँ टिम बढाउनु जरुरी छ अझै धेरै डाइरेक्टर सल्लाहकार डाइरेक्टर डाइरेक्सन नियम त अब के राख्नुपर्ने हो हामी सबै राख्न चाहिँ अझै अझै पुगेको छैन सल्लाह चाहिँ मलाई चाहिँ यति भन्दै मेरो जम्मा तिन शब्द यही थिएँ है अनि अस्ति छटपट दुई री रिलिजको बेलामा सहयोग गर्नु धन्यवाद छ अनि यहाँ आज आइदिनु भयो हजुर शान्ति शान्ति र अब हामीले त्यति त्यति बेलाको कुरा मैले फेसबुकमा भनिसकेको छु एउटा प्रयोगको रूपमा हामीले गरेका थियौँ त्यो सफल हुन सकेन तथापि सुस्थ एउटा कुरा मलाई लागेको थियो के भन्न चाहन्छु भने एक दुईजना साथी चाहिँ त्यसलाई हाम्रो फर्स्ट डिग्री चाहिँ प्रब भएको जस्तो बेसी दिन लिएको तपाईँको त्यसो नगरिदिनु होला किनभने एभेन्जर्स ताकतवर हुनु अथवा विदेशी पनि ताकतवर हुनु नि हाम्रा कहीँ फाइदा जाँदैन म एउटा व्यक्तिगत रूपमा अब मेरो विचार खेल हुनु भनेको त्यो म त धेरै हुने होइन त्यो चाहिँ अलिकति ऊ लाग्यो अब चाहिँ केही पनि भन्नु छैन तर सबै साथीले एकदम धेरै सहयोग गर्नु भएको छ हरेक पटक हामीले गर्दाखेरि एकदम धेरै सङ्ख्यामा आइदिनुहुन्छ त्यसको लागि धेरै धेरै धन्यवाद हाम्रो त्यो प्रयास असफल भएर अब हामी त्यसलाई सिधै इन्स्टिट्युटमा र उसमा हाल्छु किनभने मैले गरेको काम असफल भयो भनेर हामीले शुक्रवार ल्याएँ शुक्रवार साँझ अनि तपाईँहरूले के भयो यसलाई पोजिटिभ लिनु होला कि कसैले पनि आइतबारसम्म पुग्छ तर मैले नै पुगिनँ शुक्रवार आफै लेखेर हाल्ने कि हामीले प्रयोग गर्ने त्यो प्रयोग असफल तर यसको मतलब चाहिँ यो होइन कि प्रयोग गर्नु छोड्नुपर्छ भन्ने होइन र त्यति बेला तपाईँले अनि एउटा कुरा क्लियर गर्न चाहन्छु मल्टिप्लेक्सले फोटो रकम लिएर त्यो प्रोमो बजाएको थियो भन्नु हो कि कस्तो हो मल्टिप्लेक्सले किन पैसा बजाइदिएको थियो त्यो प्रोमो है त्यो राम्रो कुरा राम्रो भन्न चाहन्छु र मल्टिप्लेक्सको अलिकति फर्माइसी चाहिँ के हो भने भाटबटेलीमा चामल किन्ने भिड लाग्यो भन्नेमा त्यो झोला चाहिँ बाहिर फालिँदैन यो चाहिँ यसमा किनभने त्यो कुखुरा हरायो भन्नुभन्दा पनि त्यो स्याल पहिलो भन्नेमा चाहिँ सशक्ति हुँदो रहेछ विदेशी ठुलो फिल्ममा आयो होला आउनु ओके तर त्यहाँ जुनसुकै लेभलको पनि तपाईँको कमिङ सुन भनेर पोषण राखिन्छ र सोधिँदाखेरि त्यो हटाइन्छ भने त्यो चाहिँ प्रब्लम हो त्यो चाहिँ भोलि अर्को अहिले उमेर हाम्रो रिपिट फिल्म नचलेको हो तर भोलि फ्रेस फिल्म आउँदाखेरि त्यसको अरूले भोग्नु पर्न सक्छ यो चाहिँ म तपाईँलाई क्लियर गर्न चाहन्छु यहाँ हाम्रो कोही पनि एउटा फङ्सन फेल हुनु भनेको त्यो सबैलाई घटाइदिएको कुरा हो जस्तो लाग्छ तर यो थ्याङ्क यू भेरी मच यहाँ आउनुभयो एकदमै धेरै धन्यवाद भन्न चाहन्छौँ तपाईँहरूको आशीर्वाद आओस् र यो सिनेमा राम्रो गर्ने कोसिस गर्छौँ हामी सबैले थ्याङ्क यू भेरी मच पहिलोचोटि यो यहाँ पद पाएका छौँ क्या पहिलोचोटि यो फिल्मको यसरी स्क्रिनमा हामी देख्न पाएका छौँ हामीले के देख्थ्यौँ भने चलचित्रको सकिएपछि अरू देशहरू बोलाएर के छ हेरिदिनुहोस् न भनेको चाहिँ हामीले धेरै ठाउँमा सुन्थ्यौँ यो कसरी यो कोर्स क्रिएट भयो एउटा कुरा र सल्लाहकार निर्देशक चाहिँ एनी टाइम सुटिङमा रहन्छ कि रहन्न उसको भूमिका के हुन्छ भन्ने कुरा भयो भने अर्को केकेजीसँग सम्बन्धित क्वेसन अर्को के छ भने उहाँ आफै निर्माता भएर चलचित्र कोल प्रेसले बनाउनु भएको थियो फेरि उहाँले अर्को फिल्म आफै बनाउँदै हुनुहुन्छ कता कता निर्देशन गर्दै हुन्छ भन्ने कुरा पनि कता कता हामीले सुनेका थियौँ सचेत त्यो दिएर थाहा छैन यहाँ कसरी उहाँ चाहिँ प्रवेश गर्नुभयो कलमाया सबैमा रोहित अधिकारी जे भएर केके अधिकारी जे आउनुभयो भन्ने कति कति आयो होइन के थियो केके अधिकारी जेको कुरा छ यो दुई नम्बर अब पहिलो ताइले भन्नु चाहिँ म सोध्छु भनेर सोचिरहेको थिएँ ताइले आफै सोध्छु भनेर मलाई आई डोन्ट नो अब एउटा एक्ट्रेसलाई मात्र चाहिँ यो क्वेसन जहिले पनि आउँछ मलाई सबैभन्दा एकदमै चित्त दुख्ने कुरा चाहिँ एक्ट्रेसको पोस्टमा भएको व्यक्तिलाई चाहिँ कसैको कारणले त्यो व्यक्ति चाहिँ यो टिममा छ भन्ने क्वेसन नै मलाई अलिकति राइट लाग्दैन आई थिङ्क 7, 8, 9 इयर्स भइसकेको छ र आफ्नो कामबाट आफूले आफूलाई प्रुभ गरिसकेको
यदि त्यो क्यारेक्टर फिट हुन्छ भने मात्र यतिका बुझ्ने व्यक्तिहरूले लिन्छ जस्तो लाग्छ मलाई होइन. मलाई त यो एउटा फोनको कारणले गर्दा एकैचोटि तिनवटा टिमसँग काम गरेको जस्तो अनुभव भएको छ. जस्तो दिपक दाई दिपादीहरूको टिम जितलाई मामेदाहरूको टिम भइहाल्यो. त्यो सँगसँगै एकैचोटि रोहित अधिकारी फिल्मसमा पनि एकैचोटिमा काम गर्ने मौका मिल्यो र सँगसँगै दिपेन्द्र दाईसँग फेरि दोस्रो पटक सहकार्य गर्ने मौका मिल्यो. सो तिनवटा बेग्लै टिमसँग त्यो पनि फिल्म बुझेको फिल्मलाई माया गर्ने फिल्म सम्बन्धी आई थिङ्क धेरै नलेज राख्ने व्यक्तिहरूसँग काम गर्दैछु र एज अ मेकर मबाट धेरै गल्तीहरू भएको थियो पहिलो चलचित्रमा जसबाट पनि हुन्छ. तर मैले एउटा कुरा जहिले पनि भन्ने गर्छु कोसिस गर्नु चाहिँ कहिले पनि छोड्नु हुँदैन र कोसिस गर्नेहरूको कहिले हात पनि हुँदैन. त्यस कारण आई थिङ्क त्यो कोसिसकै प्रतिफल अब मैले यो टिममा भएर धेरै चिज सिक्नेछु. एज अ मेकर पनि काम गराइ कस्तो हुन्छ म के चिज गर्छु कि र फर्स्ट फिल्ममा जुन प्रकारले फिल्म कपिड फिल्म बन्न पुग्यो होइन त्यो त्रुटिलाई पनि यसमा चाहिँ नदोरियोस् भन्नको लागि स्क्रिप्टमा धेरै वर्क भइरहेको छ. त्यसरी त्यसलाई अलिकति थाँती राखेर यो प्रोजेक्टबाट अफर आउँदाखेरि यो सुवर्ण अवसर किन घुमाउने भन्ने हिसाबले म यो प्रोजेक्टमा छु र म एकदमै खुसी छु. तर ब्यानर यो त्यो भन्दा पनि हामीले यो ब्यानर हो यसमा चाहिँ अलिकति कम अभिनय गरौँ यो ब्यानरमा चाहिँ म आफ्नो 100% दिन्छु भन्ने कहिले पनि हुँदैन कलाकारलाई. कलाकारले जहिले पनि आफ्नो 100% दिएर हरेक चिजमा राम्रो गरौँ भन्ने हरेक प्रोजेक्टमा मैले फिल गर्छु. त्यस कारण यसमा पनि मेरो त्यही नै कोसिस रहनेछ 100% दिएर आफ्नो तर्फबाट काम गर्नेछु. मलाई जुन विश्वास गर्नुभएको छ त्यो विश्वासलाई चाहिँ सधैँ अझै मजाले कायम गर्न सकु भन्ने नै रहनेछ. थ्याङ्क यू. अगाडिको प्रश्न थियो होइन के सल्लाहकार नाम पहिला अब क्यामरा पर्सन लेखिन्थ्यो होला क्यामराम्यान लेखिन्थ्यो डिओपी लेख्न थालियो होइन नामहरूको कुरा गर्दाखेरि त्यो जे भए पनि के भने दिपेन्द्रजीलाई चाहिँ दिपाजीले अनुभव उसको अनुभव सेयरिङ गर्ने भन्ने हुन्छ नि त्यो तपाईँ हामी के गरिरहेछौँ भन्ने कुरा है. अब हामी नेपालीमा समस्या के अध्यक्षको हो उपाध्यक्षको हो प्रधानको हो भन्ने चलन छ. अब यसलाई चाहिँ के भन्नु होला भने सो निर्देशन सल्लाहकार भनेपछि पक्कै पनि दिपाजीले अलिकति बढी अनुभव होला त्यो चाहिँ सेयरिङ गर्नुहुन्छ होइन उहाँलाई सेयरिङ गर्नुहुन्छ. अब राख्ने भनेको तपाईँले राइटर एडभाइजर भन्ने होला सायद मलाई चाहिँ सबै जान सबै लाग्दैन है. मेरो एउटा सानो सानो भनौँ मेरो एउटा सानो जस्तो अहिले भन्थ्यो केकी पनि अधिकारी निर्माता रोहित पनि अधिकारी भएको भएर टाइप बनाएको भन्ने थियो. तर मैले जहाँसम्म सुने अनुसार चाहिँ दिपक दाईले केकीलाई अनुबन्ध गर्नको लागि निरन्तर प्रयास गर्नुभएको भन्ने सुनेको थिएँ. तपाईँ आफै स्क्रिप्ट लेखिरहेको अवस्थामा क्यारेक्टरमा त्यस्तो केही थियो केटीलाई नै लिनुपर्ने अथवा के थियो? अहिले खासमा चाहिँ एकदम राम्रो प्रयास गरेको मैले भन्न आएर खुसी लाग्यो. अब यो चाहिँ यसो दिपेन्द्र रामाजीसँग केटीले काम गरिसकेँ पहिला काम गरिसकेँ. तर मैले जब स्क्रिन प्लेमा थिएँ म स्क्रिन प्ले पढ्दाखेरि मलाई के लाग्यो भने मैले उहाँलाई एकदम बाटो भेट्नु पर्यो स्क्रिनको जुन ढङ्गले गएको छ त्यसमा के तपाईँको पुरानै हिरोइनलाई रिपिट गरेर जस है. अब त्यति दिपाजीसँगै सल्लाह गरेँ यस्तो खालको डेभलपमेन्ट भइरहेको छ के गर्ने केटीलाई नै भन्नु पर्दा भन्ने भएपछि अनि हामीबाटै थाहा पाएको हो चाहिँ यो अधिकारीजीले पनि पछि थाहा पाउनु भएको हो. दिपेन्द्रबाट प्रश्न भाइ मैले नबुझेको कुरा हो या अथवा अलिकति कम बुझेँ फिल्ममा चाहिँ तपाईँको खास अब यहाँ सुनिएअनुसार अलिकति कुराहरू बाँझियो त्यो कारणले तपाईँको काम चाहिँ के रहन्छ फिल्ममा? अब यहाँ निर्देशकको कुरा आइसकेपछि अलिकति यताबाट पनि सल्लाह भन्ने कुरा आएछ राम्रो कुराको लागि हामी ग्रुमिङ पनि गर्छौँ भन्ने कुरा आएछ हस्तक्षेपको पनि कुरा आएछ सिनियरिटीको हिसाबले पनि हामी धेरै बुझ्छौँ निरन्तर चलचित्र पत्रकारितामा चाहिँ विगत लेख्दै आउनुभएको छ. त्यो अवस्थामा हेर्ने हो भने त अब एउटा निर्देशकले एउटा भिजन लिएको स्टोरी पनि तपाईँकै छ होइन. अब पटकथा र संवादमा
अहिलेको सिचुएसन दिपक दाईकै माग छ, त्यो राम्रो पनि हो, उहाँले गर्नुभयो। तर निर्देशकीय बाटोमा सबैतिरबाट हस्तक्षेप खालको कुरा देखिरहेको छु मैले, अहिले बुझिरहेको छु मैले खास के हो यो, तपाईँको चाहिँ के रहन्छ, स्वतन्त्र रूपमा तपाईँले आफ्नो भिजनलाई लिएर जानुहुन्छ कि के, एकपल्ट सुनौ। यस्तो अब फिल्म मेकिङ भनेर चाहिँ टिम वर्क हो, यो त्यसैको ठुलो प्लेयर छ। अब फुटबलमा के हुन्छ भने एघारजना खेलिन्छ, तर क्याप्टेन एउटा हुन्छ, तर क्याप्टेन त्यति एउटा त टेन्सन छ नि, टिम क्याप्टेनलाई पनि जस्तो स्ट्राइकरको पनि सहयोग चाहिएको हुन्छ, डिफेन्सको पनि चाहिएको हुन्छ, गोलकिपरको पनि चाहिएको हुन्छ, सहयोग चाहिएको हुन्छ। त्यस्तै यो फिल्म पनि एउटा टिम वर्क हो। प्लस अब त्यसमा के छ भने भनेदेखि तपाईँको अब त्यो सल्लाहकार विदेशमा अब नाम लिएर चाहिँ त्यो एकदमै असमना होला भन्यो भने, जस्तो मेरो यो त्यसो फिल्म हो त त्योभन्दा अगाडि बनाएर मैले बनाएको दुइटा फिल्म पनि अब त्यो पनि जस्तो पहिलो फिल्म क्रिएट हो, सेकेन्ड फिल्ममा केही कमी कम्प्लिटहरू भएन। अब म त वास्तव भने सिक्ने प्रक्रियामै छु निर्देशन, होइन म चाहिँ निर्देशन विधानको विद्यार्थी हुँ। दुईवटा फिल्म लाइसेन्स गर्ने बित्तिकै इस्टाब्लिस हुँदैन, त्यसको लागि धेरै काम गर्नुपर्छ, चार आठ दस वर्ष फिल्म रहनु पर्ला। जस्तो विकासले उहाँले अब तिनवटा फिल्म अब दर्शकमा ब्लक बस्तर निस्कनु भएको छ, धेरै छ यहाँ पत्रकार साथीहरूलाई अब बक्स अफिसमा नै अब तपाईँलाई बक्स अफिसलाई धेरै तपाईँहरूलाई त्यो अहिलेको अवस्थामा चाहिँ यो समय सबैलाई चाहिँ अझै पनि छत्ताबन्दा भन्दा पनि सिजुभन्दा बढी चलाउनुको लागि के गर्नुपर्छ, जस्तो मैले चाहिँ यो ग्रुपमा आएर एउटा मैले एउटा मात्रै किताब खोज्न सकेँ भने पनि त्यो चाहिँ मेरो सफलता हुन्छ। म अलिकति थप्न चाहन्छु, यो एउटा विडम्बना हो। यही प्रश्न दिपाजीले धेरै प्रश्न सोध्यो, तपाईँ दिपक राजनीति आउँछ योभन्दा अगाडि, आज दिपेन्द्रजीले झेल्नुभयो त्यो प्रश्न, योभन्दा अगाडि दिपाजीले झेल्दै आउनुभयो प्रश्न। र म यसले हस्तक्षेप गर्छ भन्दाखेरि यसले तपाईँलाई सहयोग गर्छ पनि दिन सकिन्छ, कसरी हेर्ने होइन। अब नराम्रो चिज छ हामी सजेस्ट गर्दैनौँ किनभने त्यो हाम्रो सिनेमा हो, र तपाईँ फुटबलमा हेर्नुभयो भने क्याप्टेन हुन्छ, क्याप्टेनलाई सहयोग गर्ने तपाईँको बाहिर कोच होला, कोचको पनि एउटा कोच एडभाइजर टिम हुन्छ, कोचलाई एडभाइज गर्दैले गर्दा अब धेरै चिज छ। त्यसैले गर्दाखेरि पहिला दिपाजीलाई सोधियो यो प्रश्न, आज दिपेन्द्रजीलाई सोधिन्छ, अब भोलि म गाएन भने तपाईँले फ्री काम गर्न सक्नुहुन्छ, दिपाजीले तपाईँलाई हस्तै गर्छ गर्छ भन्छ भन्छ हेर्नुहोस्। त्यस कारणले गर्दा यो जे होस् रिजल्ट राम्रो भइपऱ्यो। जस्तो अब यो यो टिममा चाहिँ के छ भनेदेखि, जस्तो अब दिपा श्री उहाँ टिका फिल्म डाइरेक्सन गर्नुपर्छ, अब उहाँ छ सय दुई सय सबै कुरा आएर होइन, त्यसपछि क्या क्यामराम्यान के अरे हल्यो हल्यो मलाई पनि सर्वप्रथम फिल्मको डाइरेक्टर बस्नु भएको छ, नानी एउटा पनि डाइरेक्टर, दुईजना दुईजना पनि डाइरेक्टर, डाइरेक्टरै डाइरेक्टर छ, धन्यवाद डाइरेक्टर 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 वास्तवमा चाहिँ एमएन सर सबै। ओके अब हामी युवा लाग्यौँ कि लास्ट रोहित शर्मालाई मैले एउटा सोधेँ, यो अलिकति अलिकति जोडेको भएर रोहित दाईसँग जोडेको कुरा भएर, अहिले कबड्डी कबड्डी तिन चाहिँ दसैँमा रिलिज हुने भन्ने खालको कुरा रहेछ, यो बिचमा चाहिँ रोहित दाईसँग सल्लाह रहेछ, पछि रोहित दाईले चाहिँ रौनक विक्रम पाण्डेलाई चाहिँ सपोर्ट गरेर यो फिल्मको नाम दर्तामा चाहिँ रोक्नु पर्यो भन्ने खालको कुरा लागेछ, यो खास कुरा के हो एकपटक तपाईँबाट सुन्न चाहन्छु, हामी बाहिर हल्ला यस्तो आएछ, खास कुरा के हो एकपटक सुनौँ। यो धन्यवाद तपाईँलाई प्रश्नको लागि, अब सर्वप्रथम त सबैजना यहाँ आइदिनु भयो, सबैजनालाई धन्यवाद। अब यो यो कबड्डी कबड्डीको विषयको कुरामा चाहिँ मेरो त्यसमा कुनै पनि संलग्नता छैन, अब त्यो रौनक पनि मेरो एकदम नजिकको साथी, रामबाबु दाई पनि मेरो एकदमै नजिकको साथी, दुईजनासँग मेरो अहिले पनि कुरा भइरहेको छ, उहाँ एकदम साथी, दुवैजनासँग मैले बोलाएको थिएँ, दुवैजना चाहिँ यहाँ आज चाहिँ किन आउनु भएन, उहाँ दुवैजना मेरो साथीहरू हो। त्यो दत्ता रोप्यो के गर्यो ऊ गर्यो के अरे रिलिज के त्यो त्यो त्यस्तो मैले सोचेको पनि छैन, त्यस्तो मैले गरे पनि छैन, अब त्यो तपाईँको पैसा नै अब यो कोले कहाँबाट आयो यो चाहिँ अब एक्सपिरियन्स छ, उहाँसँगै सोध्नुहुन्छ।
यो एउटा मेरो अन्तिम प्रश्न, यो चाहिँ पहिला आउनुपर्ने प्रश्न, यो चाहिँ लगभग अन्तिममा आइपुग्यो होइन। के छ भने यो छपाया छपाईको जुन टाइटल हामी अगाडि देखिरहेको छौँ, यो टाइटल चाहिँ छक्का पन्जाको सेम फन्ड प्लस कलर पनि एउटै छ। तपाईँहरू भनेर भएको सिरिज होइन, विदेश सिरिज त सिरिजको पनि फरक राखिएको हुन्छ, यहाँ चाहिँ लगभग उस्तै बनाउनुको चाहिँ कारण के प्लस धेरै यो डिजाइनको कन्सेप्टमा चाहिँ कस्तो परेको थियो? एकछिन यसको उत्तर दिनु चाहिँ शिवली गोडी दाई, आदा दिए दाई, कलाकार निर्देशक शिवली दाईले अर्को निर्देशन थपिनु अगाडि आइदिए आउँदै दाईले पनि चाहनु चाहिँ अनुदान अनुराग कुमार सर, हाम्रो कलाकार पनि हाम्रो टिमको एकदमै अभिन्न मित्र हुनुहुन्छ, विभिन्न सम्पादक निर्माता स्वरूप देवपानीजी पनि आउनुभएको भनेर यहाँ मलाई सरले भन्नु किनकि दाईजी हुनुहुन्छ र पिपीजी पनि आउनुभएको छ, शिवरी दाई, अनुराग कुमार सर, शिवरी दाईजी त हुनुहुन्छ भर्खरै।